नमस्कार, प्राइम समाचारमा स्वागत छ। म सरोज कोइराला। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। कोरोना संक्रमणका कारण निषेधाज्ञा जारी गरिएका जिल्लाको संख्या 56 पुग्यो। 41 जिल्लामा पूर्ण र 15 जिल्लामा आंशिक लकडाउन। कोरोना भाइरसको महामारीका बेला निजी अस्पतालहरूको लुटधन्दा सुरु। जथाभावी शुल्क असुल्ने अस्पताललाई कडा कारबाही गर्ने सरकारको चेतावनी। कोरोना संक्रमणका कारण दैनिक नयाँ रेकर्ड कायम हुँदै पछिल्लो 24 घण्टामा करिब 4000 को मृत्यु, 4,12,000 भन्दा बढी संक्रमित। कोरोना विरुद्धको खोपमा बौद्धिक सम्पत्ति सम्बन्धी सुरक्षालाई छुट दिनुपर्ने विषयमा अमेरिकाको समर्थन। कोरोना विरुद्धको युद्धमा सहयोग पुग्ने WHO को विश्वास। र चेल्सी च्याम्पियन्स लिग फुटबलको फाइनलमा प्रवेश। दोस्रो लेगको खेलमा स्पेनिस क्लब रियल मैड्रिड 2-0 गोल अन्तरले पराजित। अब समाचार विस्तारमा। कोरोना संक्रमणका कारण निषेधाज्ञा लगाएका जिल्लाको संख्या 56 पुगेको छ। वैशाख 7 गतेदेखि जारी हुन थालेको निषेधाज्ञा 56 जिल्लामा पुगेको हो। त्यसमध्ये 41 जिल्लामा पूर्ण र 15 जिल्लामा आंशिक आदेश जारी भएको छ। गृह मन्त्रालयका अनुसार पछिल्लो समय दोलखामा जिल्लाभर र इलाम, धनकुटा र सिन्धुपाल्चोकमा केही ठाउँमा निषेध आदेश गरिएको छ। त्यस्तै आदेश जारी भएका अन्य जिल्लामा म्याग्दी, मुगु, तनहुँ, बारा, सिराहा र नवलपरासी पश्चिम रहेका छन्। त्यसमध्ये तनहुँ र म्याग्दीमा क्षेत्र तोकेर आंशिक आदेश जारी भएको छ। सरकारले दिएको अधिकार प्रयोग गर्दै विभिन्न जिल्लामा प्रमुख जिल्ला अधिकारीबाट निषेधाज्ञा जारी गरी संक्रमण रोकथामको प्रयास भइरहेको छ। अहिले बाँके, सुर्खेत, काठमाडौँ, ललितपुर, भक्तपुर, कास्की, कैलाली, पर्सा, दाङ, कञ्चनपुर, पाल्पा, चितवन, रूपन्देही, बागलुङ, बर्दिया, सल्यान, सुनसरी, दार्चुला, जाजरकोट, रुकुम पश्चिम, डडेलधुरा, झापा, मोरङ र गुल्मीमा निषेधाज्ञा लागू गरिएको छ। यस्तै प्युठान, काभ्रेपलाञ्चोक, गोर्खा, बाजुरा, उदयपुर, मकवानपुर, बझाङ, कालीकोट, स्याङ्जा, कपिलवस्तु, रामेछाप, ताप्लेजुङ र बैतडी, नुवाकोट, धनुषा, महोत्तरी, डोल्पा, डोटी, नवलपरासी, पूर्व दैलेख, अर्घाखाँची र रोल्पामा पनि आदेश कार्यान्वयनमा छ। त्यसमध्ये बागलुङ, दार्चुला, मोरङ, काभ्रेपलाञ्चोक, मकवानपुर, गोर्खा, कालीकोट, स्याङ्जा, रामेछाप, ताप्लेजुङ, तनहुँ र म्याग्दीमा आंशिक निषेधाज्ञा छ। कोरोना संक्रमण महामारीको मौका छोप्दै निजी अस्पतालहरूले आफू खुसी चर्को मूल्य निर्धारण गरेका छन्। संक्रमितको उपचारमा तोकिएको मूल्य अत्याधिक महँगो भएको भन्दै चौतर्फी विरोध भइरहेको छ। यस्ता बेला सरकार भने ठुलो हेरेर मात्र बसेको छ। काठमाडौँमा अन्तर्राष्ट्रिय स्तरको भन्दै खुलेका केही निजी अस्पताल र मेडिकल कलेजले कोरोना संक्रमितको उपचार शुल्क निकै महँगो तोकेका छन्। कोरोना महामारीका बेला जनतालाई झन सहुलियत दिनुपर्ने बेला उल्टै अत्याधिक शुल्क निर्धारण गरेर ठगी गर्दै आएको अस्पताल हेम्स र काठमाडौँ मेडिकल कलेज पब्लिक लिमिटेडले नयाँ शुल्क नै सार्वजनिक गरेका छन्। गत आइतबार बेलुका 6 बजेदेखि लागू हुने गरी काठमाडौँ मेडिकल कलेज पब्लिक लिमिटेडले कायम गरेको नयाँ दर रेट सार्वजनिक गरेको हो। अस्पतालले कोरोना क्याबिनमा एउटा बेडको दैनिक 20,000 मूल्य तोकेको अस्पतालद्वारा जारी सूचनामा उल्लेख छ। सरकारी अस्पतालमा बेड पाउन सक्ने अवस्था नभएपछि बाध्य भएर निजी अस्पतालमा बिरामी भर्ना गर्नुपर्ने भएपछि सोही मौका छोप्दै शुल्क वृद्धि गरेका हुन्। कोरोना क्याबिनमा डबल बेडको दैनिक 10,000, डिलक्समा 25,000 तथा सुपर डिलक्समा उपचार गराउन चाहनेले 30,000 दैनिक रकम बुझाउनु पर्ने गरी KMC अस्पतालले सूचना जारी गरेको छ। तर मेडिकल कलेजकी निर्देशक डाक्टर अर्पणा न्यौपानेले भने उक्त गलत भएको भन्दै पन्छिन खोज्नु भएको छ। न्यौपानेले मन्त्रालयकै अनुमतिमा चर्को शुल्क तोकिएको दाबी गर्नु भएको छ। गभर्नमेन्टले तोकेको चार्जमा 50% एक्स्ट्रा राखेर पाउँछ भनेर हाम्रो त्यसरी नै फलो गरेको चिज हो। त्यसमा कुनै के पनि छैन हैन। त्यसलाई त अतिरञ्जित बनाइदिएको हो। अनि कोभिड फ्री बेड भनेको चाहिँ कस्तो भने हामीले आइसियु फ्री, हाई केयर फ्री हैन, भेन्टिलेटर फ्री, हाई फ्लो फ्री, NIV भने जुन मास्क गरेर लाउने भेन्टिलेसन हुन्छ नि, हेलमेट यताउताबाट सबै फ्री हो। खाली हामीलाई गभर्नमेन्टले केबिनमा चाहिँ राखेर उपचार गर्न सक्नुहुन्छ। यसमा चाहिँ नि
50% नबढ्ने गरेर राख्नु होला भनेर हामीले साइन गर्दा नै गभर्मेन्टले भनेकै चिजको त्यही अगाडि नै हामीले यो 50% यति हुन्छ भनेर राखेको चिज हो। अब त्यसलाई कति विवाद गरेर यति नराम्रो पठाएको छ त्यसलाई पनि सच्याइदिनु। केबिनको लागि चाहिँ गभर्मेन्टकै नियममा गभर्मेन्टकै अगाडि हाम्रो जज अङ्कलले हामीसँग साइन गर्नुभएको छ, उहाँकै अगाडि बसेर 50% एक्स्ट्रा गर्न पाउने भनेर बनाएको ऊ हो त्यो। त्यो कसरी बाहिर गयो त्यो त थाहा भएन हामीले, तर त्यो उहाँहरूकै अगाडि नै बनाएको चिज हो। त्यसमा चाहिँ कसरी ड्र अप गरेको कस्तो इन्टेन्सन हो त्यो चाहिँ मैले पनि बुझाएको छैन। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले भने कोरोना महामारीका बेलामा जनतालाई दोहोरो शुल्क लिएर ढाड सिकाउने निजी अस्पताललाई कारबाही गरिने प्रतिबद्धता जनाएको छ। देशभित्र स्वास्थ्य गतिविधिहरूमा भइरहेका सबै कुराहरूको निगरानी गरिरहेको हुन्छ, त्यो हेरिरहेका हुन्छौँ। हामीले तपाईँले भनिरहनु भएको कुराहरू स्वास्थ्य मन्त्रालयको जानकारीमा आइसकेको छ। त्यसप्रति स्वास्थ्य मन्त्रालयको गम्भीर ध्यानाकर्षण पनि भइसकेको छ। हामीले सार्वजनिक रूपमै ध्यानाकर्षण भएको कुराहरू पनि राखेका छौँ। सम्बन्धित निकायहरूलाई अनुगमन गरेर कडाभन्दा कडा कारबाही गर्नेसम्मका कुराहरू पनि हामीले निर्देशन दिइसकेका छौँ। महामारीकै मौका छोप्दै ह्याम्स अस्पतालले पनि चर्को शुल्क तोकेको छ। सो अस्पतालको बेड चार्ज साधारण 7,000 रुपैयाँदेखि 50,000 रुपैयाँसम्मको शुल्क तोकेको छ। ह्याम्समा कोरोनाको बिरामीले एकै रात राखेर उपचार गराएको सुविधा सम्पन्न बेडको 50,000 रुपैयाँ असुली गर्ने गरेको छ। ह्याम्सले 2 जनाको सेयरिङ रुमको 15,000, 3 देखि 4 जनाको बेडका लागि 11,000, सिंगल क्याबिन बेडको 21,000, डिलक्सको 26,000, स्विट आइसोलेसन बेडको 50,000 र आइसियु बेडको 22,000 असुली रहेको छ। राजधानीको यी 2 अस्पतालहरू मात्र होइन, सबै निजी अस्पतालहरूले चर्को शुल्क लिएर कोरोनाको बिरामीको उपचार गरिरहेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले आफूलाई विश्वासको मत दिन गरेको आग्रह नेपाली कांग्रेसले अस्वीकार गरेको छ। प्रधानमन्त्री ओली देउवालाई भेट्न उहाँकै निवास बुढानीलकण्ठ जानुभएको थियो। त्यसक्रममा ओलीले वैशाख 27 गते प्रतिनिधि सभामा विश्वासको मत दिन कांग्रेसलाई आग्रह गर्नुभएको थियो, तर कांग्रेसका सभापति शेरबहादुर देउवा, वरिष्ठ नेता रामचन्द्र पौडेल लगायतले उक्त प्रस्ताव ठाडै अस्वीकार गर्नुभयो। प्रधानमन्त्रीले चरणबद्ध रूपमा गलत कामहरू गर्दै आएकाले विश्वासको मत दिन नसक्ने स्पष्ट पारेको भेटमा सहभागी कांग्रेस सहमहामन्त्री डाक्टर प्रकाश शरण महतले जानकारी दिनुभयो। प्रतिनिधि सभा विघटन, लुम्बिनी प्रदेशमा अल्पमतमा परेका नेतालाई मुख्यमन्त्रीमा शपथ खुवाएको लगायतका विषयमा कांग्रेसले आपत्ति जनाएको छ। हामीले स्पष्ट रूपमा भन्यौं, यो लोकतान्त्रिक इन्स्टिट्युसनहरूलाई चाहिँ कमजोर गर्ने काम भएको छ। लुम्बिनीको पनि हामीले उदाहरण दियौँ, यो गण्डकीको पनि उदाहरण दियौँ। यी कुराहरू भएसम्म व्यावहारिक रूपमा तपाईले प्रधानमन्त्रीज्यूले भने जस्तो जे भनिरहनु भएको छ, लोकतन्त्रको लागि हामी सँगै लडेका हौँ, यो मर्यादाप्रति प्रतिबद्ध छु भनेर जुन भनिरहनु भएको छ, त्यो अनुसारको व्यवहारमा पनि ती कुराहरू चाहिँ आउनु पर्यो। कांग्रेसले सरकारले ल्याएको अध्यादेशको पनि प्रधानमन्त्री समक्ष कडा विरोध गरेको छ। कोरोना विरुद्धको खोप आयातदेखि अन्य भ्रष्टाचार हुन सक्ने विभिन्न विषयमा कांग्रेसले प्रश्न उठाएको महतले जानकारी दिनुभयो। जस्तै कोरोना संक्रमण नियन्त्रण तथा खोप अभियानमा पनि सरकार असफल भएको कांग्रेसको आरोप छ। कोभिडको यो चाहिँ व्यापक संक्रमणलाई रोक्न, रोकथाम गर्न, पीसीआर टेस्टिङ गर्न, ट्रेसिङ गर्न, यो बोर्डरदेखि अरू चाहिँ व्यवस्थापन गर्न, क्वारेन्टाइन गर्न, त्यस्तै गरेर चाहिँ बेडको सुनिश्चितता गर्न, अक्सिजनको सुनिश्चितता गर्न, एन्टिबायोटिकको सुनिश्चितता गर्न, यी तमाम कुराहरूलाई चाहिँ गम्भीरताका साथ सरकारले लिनु पर्यो भन्ने कुरा पनि हामीले उठायौँ। भेटवार्तामा ओलीले एमाले र कांग्रेस मिलेर अघि बढ्न सके निष्पक्ष चुनाव गराउने आश्वासन दिनुभएको थियो। त्यसैगरी सत्ता साझेदारीका लागि पनि ओलीले प्रस्ताव राख्नु भएको भेटमा सहभागी वरिष्ठ नेता पौडेलले जानकारी दिनुभएको छ। ओलीले निष्पक्ष निर्वाचन गराउने आश्वासन दिँदै चुनावपछि कांग्रेस पहिलो र आफू नेतृत्वको एमाले दोस्रो पार्टी बन्ने तर्क गर्नुभएको थियो। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपाली कांग्रेस र नेकपा माओवादी केन्द्रले विश्वासको मत लिने प्रधानमन्त्री केपी ओलीको प्रयास असफल पार्ने निर्णय गरेका छन्, तर जसपा चाहिँ विभाजित देखिन्छ।
27 वैशाखको संसद बैठकमा प्रधानमन्त्री केपी ओलीलाई विश्वासको मत प्राप्त होला या नहोला भन्नेमा विभिन्न अनुमानहरू भइरहेका छन्। प्रमुख प्रतिपक्षी नेपाली कांग्रेस र सरकारको विगतको सत्ता साझेदार नेकपा माओवादी केन्द्रले समर्थन नगर्ने बताइसकेका छन्। प्रधानमन्त्रीलाई विश्वासको मत प्राप्त गर्नबाट रोक्ने कांग्रेस र माओवादी केन्द्रको रणनीति छ। विश्वासको मतको विषयमा जनता समाजवादी पार्टी चाहिँ विभाजित छ। जसपाको महन्त राजेन्द्र समूह प्रधानमन्त्री ओलीलाई सघाउने मनस्थितिमा देखिन्छ। सरकारले आफ्ना माग सम्बोधन गरिरहेकोले प्रधानमन्त्री ओलीलाई जोगाउनु पर्ने जसपा सांसद अमृता अग्रहरीको भनाइ छ। माग सम्बोधन भएको खण्डमा सघाउने आश्वासन दिएकाले केपी ओलीलाई सहयोग गर्नु जसपाको नैतिक दायित्व भएको उहाँ बताउनुहुन्छ। जुन किसिमको हाम्रो चाहिँ जसपाको जुन मुद्दा छ त्यो मुद्दामा चाहिँ हामी तीनै पार्टीसँग कुरा गरेछौँ। ओलीजी हाम्रो पार्टीको मुद्दालाई सकारात्मक लिनुभयो र त्यसमा चाहिँ हाम्रो पार्टीबाट पनि प्रतिबद्धता जनाइयो कि तपाईँ चाहिँ मेरो मुद्दा हाम्रो पार्टीको मुद्दा सम्बोधन गर्नुहुन्छ भने पक्कै तपाईँलाई सहकारी गर्नेछौँ हामी। त्यो अनुसार हाम्रो पनि धर्म हो कि हामीले चाहिँ ओलीजीलाई समर्थन गर्नुपर्छ। जसपाको समर्थन प्राप्त भएमा प्रधानमन्त्री ओलीले संसदमा विश्वासको मत प्राप्त गर्न सफल हुने झिनो सम्भावना रहन्छ। तर जसपाको बाबुराम उपेन्द्र समूह प्रधानमन्त्री केपी ओलीलाई जुनसुकै हालतमा पनि विस्थापित गर्नुपर्ने भनिरहेको छ। प्रधानमन्त्री असंवैधानिक एवं अलोकतान्त्रिक बाटोमा हिँडेकाले विस्थापित गर्नुको विकल्प नभएको जसपा सांसद रामबाबु यादव बताउनुहुन्छ। प्रधानमन्त्रीको विपक्षमा हामी त सुरुदेखि नै लागेका छौँ। यो प्रधानमन्त्री हट्नुपर्छ, यो संविधान नै खाइदिने, संहिता नै खाइदिने, धर्मनिरपेक्षता खाइदिने, यो गणतन्त्र खाइदिने, त्यसको पछि लागेको मान्छेलाई त जसै पनि फाल्नुपर्छ। यसले फाल्न त आम नागरिकै धर्म बनिएको छ। जो संविधानप्रति माया राख्छ, यो व्यवस्था चाहिन्छ, उसलाई जसै पनि प्रधानमन्त्री फाल्नुपर्छ भनेर एउटा मुहिम नै बन्नुपर्छ यो देशको लागि। कुनै पनि हालतमा केपी ओलीलाई हामी बिदा नगरिकन सुख हुने अवस्था छैन। संसदमा 121 सीट रहेको सत्तारूढ नेकपा एमालेका सबै सांसदले समर्थन गरेमा विश्वासको मत प्राप्त गर्न प्रधानमन्त्री ओलीलाई 15 सांसद अपुग हुने देखिन्छन्। जसपाको महन्त राजेन्द्र समूहले सहयोग गरेमा प्रधानमन्त्री ओलीसँग बहुमत पुग्न सक्छ। तर प्रधानमन्त्री ओलीले ल्याएको दल विभाजन सम्बन्धी अध्यादेशका कारण बनेको जसपा प्रधानमन्त्री ओलीलाई सहयोग गर्ने कि विस्थापित गर्ने भन्ने मत भिन्नताले विभाजित हुने प्रबल सम्भावना देखिन्छ। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा राजु थापाको साथमा प्रकाश जोशी, काठमाडौँ। निषेधाज्ञापछि दैनिक ज्यालादारी काम गर्ने मजदुर प्रभावित भएका छन्। गत सालको लकडाउनले लामो समयसम्म अप्ठ्यारो परिस्थितिबाट गुज्रिएका मजदुरलाई यो वर्षको निषेधाज्ञाले पनि पिरोल्न थालेको छ। यो दृश्य हो काठमाडौँ स्थित महाबौद्धको। बजार सामान्य हुँदा यिनीहरूलाई यसो बस्ने फुर्सद पनि हुँदैनथ्यो। तर अहिले कोरोनाले गर्दा फुर्सदिलो बनाइदिएको छ। तर यिनीहरूलाई यो फुर्सदले खुसी दिँदैन, दुई छाक खाना दिँदैन। यिनीहरूलाई काम नै प्यारो छ। तर यो समयमा काम गर्न खोजे पनि पाएका छैनन्। दिनभर केही काम पाइन्छ कि भन्ने आशमा यसै सडकमा बस्छन्। समय समयमा प्रहरीले लखेड्दा काम कुर्दै राम्रोसँग बस्न पनि पाएका छैनन्। अरू बेला पनि राज्यबाट सधैँ अपहेलित जस्तो व्यवहार पाएका यिनीहरूले झन् यो सङ्कटको बेलामा राज्यको कुनै उपस्थिति नै पाएका छैनन्। लखेड्दा बाहेक ठुला भाषण गरेर ठुला सपना देखाउने प्रति यिनीहरूको तीव्र आक्रोश छ। पुलिस आउँछ सशस्त्र, ओ माग फुकेर हिँड, ओ घरभित्र जहाँ छौ वहाँ जाऊ। कहाँ जाने हामी? भोक तिर्खा कसैले देखेको छैन। कमाएर जनताले कसरी खाए भनी सरकारलाई थाहा छ। सरकार हेलिकप्टरमा घुमेको छ, प्लेनमा घुमेका छन्। हामी केमा रोडमा बस्दा पनि बस्नु हुँदैन भनेर चाहिँ यहाँ सशस्त्र पुलिसलाई खटा छ। किन हटाउनु? यिनीहरूलाई ठुलो सपना त छैन, तर सङ्कटको बेला सामान्य राहत दिए पुग्ने बताउँछन्। यदि सरकारले यिनीहरूलाई राहत दिन नसक्ने हो भने पनि यिनीहरूले काम खोजिरहेका छन्। दुई छाक खान पाउने वातावरण खोजेका छन्। पहिले कमाएको 2000 पैसाले अहिले घर धानिरहेको यिनीहरूको गुनासो छ। अब बिमारीको लागि त ठिकै हो लगाएको होइन, तर अब गरिब मान्छे चाहिँ मर्ने भयो नि त। तपाईँहरूलाई कस्तो असर गर्यो? हामीलाई असर भइरहेको छ नि। अब हेर्नु न, काम धन्दा छैन, पसलहरू नखोले हामीले काम पाउँदैनौँ। अब दैनिक तपाईँहरूलाई बिहान साँझ पुग्छ त अहिलेको उस गरेकोलाई? पुगेको छैन नि। पहिले अलिअलि यसो व्यवस्था कमाएर राखेर त्यही खर्च गरेर व्यवस्था गरिरहेको छ। गत साल पनि लकडाउन हुँदा ठूलो समस्यामा परेका दैनिक ज्यालादारी गर्ने मजदुरहरूलाई सरकारले केही वास्ता गरेन। बरु विभिन्न सामाजिक संस्थाहरूले एकसाथ भए पनि खाना खुवाएका थिए। तर अहिले त त्यो अवस्था पनि छैन। राहत त परको कुरा, सामान्य खाना बस्ने समस्यामा छन् दैनिक ज्यालादारीमा काम गर्ने मजदुरहरू। यस विषयमा सम्बन्धित निकायको ध्यान गएर यिनीहरूलाई राहत वा अन्य कुनै व्यवस्थापन गरेर यही देशकै नागरिक हुँ भन्दा गर्व लाग्ने वातावरण बनोस्।
समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौँ। बाँकी समाचारको साथमा विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतमा 1-2 दिन ओह्रालो लागे जस्तो देखिएको कोरोना भाइरसको संक्रमणको नयाँ रेकर्ड बनाएको छ। पछिल्लो 24 घण्टामा भारतभर एकै दिनमा 4,12,784 जना नयाँ संक्रमित थपिएका छन्। अप्रिल 30 मा पहिलो पटक एकै दिन संक्रमितको संख्या 4 लाख पार गरेको थियो। त्यसपछिका केही दिन संक्रमण घटे पनि पछिल्लो एक दिनमा नयाँ रेकर्ड बनेको हो। अघिल्लो साताभन्दा कम परीक्षण गर्दा पनि यति धेरै संक्रमित भेटिनु चिन्ताको विषय भएको छ। अप्रिल 30 मा भारतभर 19,40,000 मानिसको स्वाब परीक्षण गरिएको थियो भने मंगलबार 15,40,000 को मात्र परीक्षण गरिएको थियो। संक्रमितसँगै भारतमा दैनिक मृत्युमा पनि नयाँ रेकर्ड बनेको छ। पछिल्लो 24 घण्टामा 3,980 जना संक्रमितले ज्यान गुमाएका छन्। उत्तर प्रदेश, कर्नाटका, हरियाणा, पन्जाब, तमिलनाडु र महाराष्ट्र राज्यमा धेरै संक्रमितको मृत्यु भएको छ। भारतका भाइरोलोजिस्टहरूले मेको अन्त्यतिरबाट संक्रमण घट्न सक्ने बताएका छन्। भारतमा अहिले कोरोना भाइरसको दोस्रो लहर चलिरहेको छ। अमेरिकाले कोरोना भाइरस विरुद्धको खोपमा बौद्धिक सम्पत्ति सम्बन्धी सुरक्षालाई छुट दिनुपर्ने पक्षमा आफू रहेको स्पष्ट पारेको छ। विश्व व्यापार संगठन WTOले खोपको उत्पादन बढाउन र महामारी नियन्त्रणका लागि बौद्धिक सम्पत्ति सम्बन्धी सुरक्षात्मक प्रावधानमा छुट दिनुपर्ने अभियान चलाएको हो। संगठनको प्रस्तावमा आफ्नो समर्थन रहेको अमेरिकाले जनाएको हो। भारत र दक्षिण अफ्रिकाको प्रस्तावमा यो अभियान थालिएको थियो। यसले विश्वभर खोपको उत्पादन बढाउन सहयोग पुग्ने उनीहरूको भनाइ छ। औषधि उत्पादकहरूले भने यसबाट सोचिए जस्तो प्रभाव पर्नेमा शंका रहेको बताएका छन्। भारत र दक्षिण अफ्रिकाले गएको 6 महिनादेखि खोपको पेटेन्ट राइट पाखा लगाएर सबैलाई उत्पादन अधिकार दिनुपर्ने माग गरिरहेका छन्। डोनाल्ड ट्रम्पको प्रशासन कालमा अमेरिकाले त्यसको विरोध गरेको थियो। यस्तै बेलायत र युरोपियन युनियन पनि विरोधमा थिए, तर अमेरिकी राष्ट्रपति जो बाइडेनले ट्रम्पले भन्दा फरक मार्ग लिएका छन्। विश्व स्वास्थ्य संगठन WHO का प्रमुखले यसलाई कोरोना भाइरस विरुद्धको युद्धमा स्मरणीय क्षण भनेका छन्। खोपको पेटेन्ट अधिकारमा छुट दिँदा त्यसको उत्पादन विश्वका विभिन्न देशमा गर्न सकिने र यसले गरिब देशहरूमा खोप सस्तोमा उपलब्ध गराउन सकिने पक्षधरहरूको भनाइ छ। अब खेलकुद समाचार। चेल्सी च्याम्पियन्स लिग फुटबलको फाइनलमा प्रवेश गरेको छ। सेमिफाइनलको दोस्रो लेगको खेलमा स्पेनिस क्लब रियल मैड्रिडलाई 2-0 ले पराजित गर्दै चेल्सी फाइनल प्रवेश गरेको हो। प्रिमियर लिग क्लब चेल्सी समग्रमा 3-1 को नतिजासहित फाइनल प्रवेश गर्यो। दोस्रो लेगको खेलमा चेल्सीलाई जित दिलाउन टिमो वार्नर र मिसन माउन्टले एक-एक गोल गरे। काई हवार्ड्सको प्रहार पोस्टमा लागेर फर्किँदा वार्नरले 28औं मिनेटमा हेड मार्फत चेल्सीलाई अग्रता दिलाएका थिए। खेल सकिन 5 मिनेट अघि माउन्टले चेल्सीका लागि दोस्रो गोल गरे। पुलिसिकले डिबक्स भित्र उपलब्ध गराएको चलाखीपूर्ण पासमा माउन्टले गोल गरेका हुन्। अब चेल्सीले टर्कीको इस्तानबुलमा च्याम्पियन्स लिगको तेस्रो फाइनल खेल खेल्नेछ। हामी समाचारको अन्त्यतिर आइसकेका छौं। जाँदा जाँदै प्रमुख समाचार फेरि एकपटक। कोरोना संक्रमणका कारण निषेधाज्ञा जारी गरिएका जिल्लाको संख्या 56 पुग्यो। 41 जिल्लामा पूर्ण र 15 जिल्लामा आंशिक लकडाउन। कोरोना भाइरसको महामारीका बेला निजी अस्पतालहरूको लुट धन्दा सुरु। जथाभावी शुल्क असुल्ने अस्पताललाई कडा कारबाही गर्ने सरकारको चेतावनी। भारतमा कोरोना संक्रमणका कारण दैनिक नयाँ रेकर्ड कायम हुँदै पछिल्लो 24 घण्टामा करिब 4,000 को मृत्यु, 4,12,000 भन्दा बढी संक्रमित। कोरोना विरुद्धको खोपमा बौद्धिक सम्पत्ति सम्बन्धी सुरक्षालाई छुट दिनुपर्ने विषयमा अमेरिकाको समर्थन। कोरोना विरुद्धको युद्धमा सहयोग पुग्ने WHO को विश्वास।
र चेल्सी च्याम्पियन्स लिग फुटबलको फाइनलमा प्रवेश। तेस्रो लेगको खेलमा स्पेनिस क्लब रियल मैड्रिड 2-0 गोल अन्तरले पराजित। समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।